नेपाल भारत रेल सेवा अंग्रेजी नयाँ वर्षबाट सुरु गर्ने तयारी। 34 किलोमिटरमा रेल चल्ने। माघे संक्रान्तिका दिन देवघाट क्षेत्रमा यातायात बन्द हुने। ओमिक्रोन भेरिएन्ट भित्रभित्रै फैलिएको त छैन? यसबारे महत्त्वपूर्ण जानकारी आजको समाचारमा। कोरोना संक्रमण बढेको भन्दै प्रिमियर लिगका खेलहरू स्थगित। चन्द्रिकामीको घाउ जाँचमा के देखियो? युवा पनि राजनीतिमा आउनुपर्छ, अध्यक्ष लिङदेलको भनाई। एमसीसी के कारण गठबन्धन टुट्दैन, प्रचण्डको भनाई। कतारले बढायो आप्रवासी श्रमिकको तलब। कोरोना संक्रमण बढेको भन्दै प्रिमियर लिगका खेलहरू स्थगित। बेलायतमा एकै दिन कोरोना भाइरसका 1 लाखभन्दा बढी संक्रमित। महानगरको हातमा रानी पोखरी बनाउन त सकेन, जोगाउन सकोस्। एमाले अध्यक्ष ओलीलाई 151 किलोको माला। रोजगारीको सुवर्ण अवसर। क्लासिक टेकले माग्यो 664 कर्मचारी। एसी खारिज गर्न संसदीय समितिको निर्देशन। दैनिक करिब 6 करोडको तरकारी आयात। 4 महिनामा उद्योगलाई थप 150 मेगावाट बिजुली, 210 मेगावाट दिने तयारी लगायतका आज दिनभरका केही महत्त्वपूर्ण र काम लाग्ने समाचार आजको यस भिडियोमा। दर्शकवृन्द, युट्युब च्यानल इन्फो खबरको समाचार बुलेटिनमा तपाईलाई हार्दिक स्वागत छ। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्नुहोला र समाचारलाई लाइक गर्न, कमेन्ट गर्न, त्यसैगरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। साथै हाम्रो समाचारलाई कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यति बेला प्रत्यक्ष रूपमा नियालिरहनु भएको छ कमेन्ट बक्समा सबैले जानकारी गराउनुहोला। र हाम्रो समाचारलाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम लेखेर कमेन्ट गर्नुहोला। रेगुलर हेर्नुहुन्छ भने रेगुलर भ्युअर्स लेखेर कमेन्ट गर्नुहोला। समाचारको सुरुमा रेल चल्ने प्रसङ्ग। इन्डो नेपाल रेल सेवा अंग्रेजी नयाँ वर्ष अर्थात् 7 दिनपछि सुरु गर्ने तयारी भएको छ। टाइम्स अफ इन्डियाका अनुसार भारतको जयनगरदेखि नेपालको कुर्थासम्म 34.5 किलोमिटर रेल सेवा जनवरीदेखि अर्थात् मध्य पुसबाट सुरु हुने भएको हो। उक्त रेल नेटवर्कलाई जयनगर, कुर्था, बिजिलपुरा र बिजिलपुरा बर्दिवास गरी 3 चरणमा सम्पन्न गर्ने जिम्मा इक्रोन इन्टरनेसनल लिमिटेडले पाएको छ। यसभित्र 68 किलोमिटर दूरी पर्छ। इसिआरका प्रमुख जनसम्पर्क अधिकृत राजेश कुमारले जयनगर कुर्था रेल सेवा पूर्ण रूपमा तयार भइसकेको बताएका छन्। नेपालले भारतीय कम्पनी कोकण रेलवेबाट 2वटा रेल नेपाललाई गत वर्ष नै हस्तान्तरण गरिसकेको पनि बताइएको छ। त्यसैगरी अब कुलमान घिसिङको प्रसङ्ग। वर्षायाममा विद्युत खेर जान थालेपछि खपत बढाउन विद्युत प्राधिकरणले यो वर्ष निकै दौडधुप गर्यो। विशेष गरी प्राधिकरणकै नेतृत्वले नै उद्योगहरूमा घर दैलो गर्दै आवश्यक विद्युत लिन आग्रह गरेको थियो। परिणामस्वरूप नेपाल चालु आर्थिक वर्ष 2078-79 को पहिलो 4 महिनामा 10 उद्योगहरूलाई विद्युत आपूर्तिका लागि करिब 150.5 मेगावाटको लोड पाएका छन्। प्राधिकरणका अनुसार 7वटा उद्योगलाई करिब 111 मेगावाट विद्युत उपलब्ध गराउन ग्रिड प्रभाव अध्ययन GIS गरिएको छ। 5वटा उद्योगहरूले माग गरेको करिब 98.8 मेगावाटको GIS को प्रक्रियामा रहेको छ। दर्शकवृन्द, कुलमान घिसिङको पुनर्नियुक्ति भएसँगै नेपाल विद्युत प्राधिकरणमा धेरै समस्याहरू सल्भ भएका छन्। कुलमान घिसिङको सपोर्टमा हुने सबैजनाले आई एम विथ कुलमान घिसिङ भनेर कमेन्ट गर्नुहोला। त्यसैगरी अब अर्को समाचार। चालु आर्थिक वर्षको 5 महिनामा नेपालले 8 अर्ब 59 करोड रुपियाँ बराबरको तरकारी आयात गरेको छ। भन्सार विभागले बिहिबार सार्वजनिक गरेको 5 महिनाको वैदेशिक व्यापारको विवरण अनुसार नेपालले प्रति महिना औसत 1 अर्ब 71 करोड रुपियाँ बराबरको तरकारी खरिद गर्ने गरेको देखिन्छ। यो तथ्याङ्कलाई हेर्दा नेपालले दैनिक करिब 6 करोडको मात्रै तरकारी आयात गरेको देखिन्छ। यस अवधिमा नेपालले सबैभन्दा धेरै आलुको आयात गरेको छ। आलु खरिदमा मात्रै नेपालबाट 5 अर्ब 27 करोड रुपियाँ विदेशिएको छ। 2 अर्ब 47 करोडको प्याज, 18 करोड 66 लाखको गोलबेडा, 37 करोड 41 लाखको हरियो लसुन, 7 करोड 17 लाखको च्याउ पनि यस अवधिमा नेपाल भित्रिएको छ। 1 करोड 4 लाखको फर्सी, 41 लाख रुपियाँको गाजर, 4 करोडको भेडे खुर्सानी र 16 करोड रुपियाँ बराबरको हरियो सागपात नेपाल भित्रिएको भन्सारको तथ्याङ्क उल्लेख गरिएको छ। त्यस्तै 3 करोड 37 लाखको हरियो तरकारीका गेडागुडी पनि नेपाल भित्रिएका छन्। त्यसैगरी अब तलब बढेको प्रसङ्ग। कतार सरकारले विदेशी श्रमिक तलब वृद्धि गरेको छ। कतार सरकारले 1000 रियाल भन्दा कम पारिश्रमिक भएका आप्रवासी श्रमिकको पारिश्रमिकमा 1000 रियालले वृद्धि गरेको हो। नेपाल स्थित कतारी दूतावासले सार्वजनिक गरेको प्रतिवेदनमा प्रति महिना 1000 रियाल अर्थात् 30,000 रुपियाँ भन्दा कम आम्दानी भएका श्रमिकको तलब
1,800 रियाल अर्थात् 50,000 रुपियाँ भन्दा बढी पुगेको जनाइएको छ। कतारको श्रम मन्त्रालयले सार्वजनिक गरेको प्रतिवेदन अनुसार नयाँ तलबमान व्यवस्था लागू भएपछि 1,000 रियाल भन्दा कम पारिश्रमिक पाइरहेका 3,08,146 जनाले 1,800 रियाल पारिश्रमिक पाउन थालेका छन्। त्यसैगरी अब नेपालमा पनि ओमिक्रोनको प्रसङ्ग। नेपालमा थप एकजनामा कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोन पुष्टि भएको जनाइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 58 वर्षका पुरुषमा ओमिक्रोन भेरिएन्टको पुष्टि भएको हो। तेस्रो संक्रमित भेटिएसँगै ओमिक्रोनको संक्रमण फैलिसकेको त छैन भन्ने प्रश्न पनि उब्जिएको छ। पर्याप्त मात्रामा परीक्षण नहुँदा ओमिक्रोन भेरिएन्ट फैलिएको छ कि छैन भनेर यकिन गर्न गाह्रो हुने भएको हुँदा सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुरले यो कुरा बताएका छन्। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाकी निर्देशक डाक्टर रुना झाका अनुसार काठमाडौँ उपत्यकाबाट परीक्षणका लागि आएका अधिकांश पोजिटिभ नमुनाको स्क्रिनिङ गर्ने गरिएको छ। त्यस क्रममा 3वटा एस जिन नेगेटिभ देखिएको थियो। त्यसैगरी अब अर्को प्रसङ्ग। संसदको शिक्षा तथा स्वास्थ्य समितिले माध्यमिक शिक्षा परीक्षा एसी खारेज गर्न सरकारलाई निर्देशन गरेको छ। बिहिबार बसेको समितिको बैठकले 12 कक्षासम्म विद्यालय तहको शिक्षा भएकाले एसी खारेज गर्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई निर्देशन दिएको हो। 12 सम्म विद्यालय तहको पढाइ हो। कक्षा 12 को बोर्डले परीक्षा लिनुपर्छ। एसी खारेज गर्न भनेका हौं, समिति सभापति जयपुरी घरतीले शिलापत्रसँग भनिन्। समितिले यसअघि पनि एसी खारेज गर्न निर्देशन दिएको थियो, तर सरकारले कार्यान्वयन नगरेपछि समितिले फेरि सरकारको ध्यान आकर्षण गराएको छ। त्यसैगरी अब अर्को प्रसङ्ग। नवलपरासी, तनहुँ र चितवनको सीमा क्षेत्रमा पर्ने देवघाटमा हरेक वर्ष आयोजना हुने माघे संक्रान्ति मेलालाई व्यवस्थित पारिने भएको छ। मेलालाई व्यवस्थित बनाउन 3वटै जिल्लाका स्थानीयलाई समेटेर 151 संसदीय सदस्यीय माघे संक्रान्ति मेला मूल व्यवस्थापन समिति गठन गरिएको छ। धार्मिक र पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण रहेको देवघाट धाममा हरेक वर्ष माघे संक्रान्तिमा लाखौं भक्तजन स्नानका लागि आउने गर्दछन्। स्नानका लागि आउने तीर्थयात्रीको सहजताका लागि यही पुस 30 गते बिहानदेखि नै उक्त स्थानमा सवारी साधन निषेध गरिएको छ। देवघाटको झोलुङ्गे पुल जीर्ण भइसकेकाले सो पुलमा पुस 30 गतेदेखि सवारी साधनलाई निषेध गरिने देवघाट क्षेत्र विकास समितिका कार्यकारी निर्देशक धीरन बाबु घिमिरेले जानकारी दिए। देवघाटको बेडी सङ्गममा स्नान गर्न चितवन, तनहुँ र नवलपुरबाट जान मिल्ने भए पनि चितवनबाट बाटो सहज हुने भएकाले सोही अनुसारको यातायात व्यवस्थापन गरिने घिमिरेको भनाइरहेको छ। त्यसैगरी अब अर्को प्रसङ्ग। अन्तर्जातीय विवाह गरेका कारण चन्द्रेकामी बेपत्ता भएको भन्दै उजुरी परेपछि प्रहरीले हुम्लामा उनको खोजी तीव्र बनायो। उनी 29 मङ्सिरदेखि हराइरहेको भन्दै खबर आएपछि जिल्लाभर उनको हुलिया परिपत्र गरेर खोजी गर्न भनिएको थियो, तर उनी हराएको 8औं दिनमा सकुशल भेटिएका छन्। खारपुनाथ गाउँपालिका स्थित गुप्चे गौडामा उनलाई प्रहरीले फेला पारेको हो। जिल्ला प्रहरी कार्यालय हुम्लाका प्रमुख हेरम शर्मा भन्छन्, उनमा बाहिरी चोटपटक देखिएको छैन। यतिका दिन कहाँ थिए भन्ने विषयमा अनुसन्धान नै गर्नुपर्ने देखिन्छ। प्रहरीका अनुसार प्रहरी प्रमुख शर्मा चन्द्रेकामीले बिहे गरेकी युवती र उनका बुवालाई लिएर सदरमुकामतर्फ आइरहेका थिए। खारपुनाथमा खचिएका एकजना प्रहरी सहायक निरीक्षकले चन्द्रेलाई जिल्ला सदरमुकाम स्थित जिल्ला प्रहरी कार्यालय ल्याइसकेका छन्। त्यसैगरी अब रानीपोखरीको प्रसङ्ग। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट रानीपोखरीको स्वामित्व बुझेपछि काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्य प्रफुल्ल मुद्रामा भने, रानीपोखरी हस्तान्तरण हुँदा आनन्दित छु। मेयर साक्यले खुसी साटिरहँदा उपमेयर हरिप्रभा खड्गीको मनमा भने प्रताप मल्लकालीन शैलीमा पुनर्निर्मित रानीपोखरी महानगरले पुनर्निर्माण गर्न पाएको भए हुन्थ्यो भन्ने लागिरहेको थियो। उनले यही कुरा उनले कार्यक्रममै बताइन्। हुन पनि महानगरले त्यो अवसर पाएको थियो, तर विवादमा फसेर गुमायो। प्राधिकरणको अगुवाईमा पुनर्निर्मित रानीपोखरी आफ्नै कार्यकालमा महानगरको स्वामित्वमा फर्किएपछि मेयर साक्यले आफूहरूले पनि योगदान गरेको स्पष्टीकरण दिन खोजे। त्यसैगरी अब अर्को प्रसङ्ग। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सबै युवा राजनीतिमा आउनुपर्ने बताएका छन्। तुलसीपुरमा आज आयोजना भएको आमसभामा उनले अहिलेको भ्रष्टाचारको विरुद्धमा आवाज उठाउन युवा सक्रिय भएर लाग्नुपर्ने आवश्यकता रहेको बताएका छन्। अहिलेको निर्वाचन प्रणाली पनि निकै खर्चिलो भएको भन्दै यसमा परिवर्तन आवश्यक रहेको उनको भनाइ थियो। संसदको चुनाव लड्नु पर्दा हामी जस्ता केही मान्छे झुक्किएर आएका छौँ। गरिबको छोरासँग जस्तोसुकै देश बनाउने योजना भए पनि निर्वाचन जित्न सक्ने अवस्था छैन। उनले भने करोडौं खर्च गर्नुपर्ने अवस्था छ। त्यसैगरी अब अर्को प्रसङ्ग। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कम्प्याक्टका कारण हालको सत्तारूढ गठबन्धन नटुट्ने बताएका छन्। न्यू एजेन्सी नेपालसँगको अन्तर्वार्तामा उनले एमसीसी तत्काल पारित नहुने स्थितिमा पनि गठबन्धन नटुट्ने बताएका हुन्। प्रधानमन्त्री शेरबहादुर देउवा पनि
एमसीसी सम्झौतामा केही सुधार गर्नुपर्ने पक्षमा रहेको भन्दै प्रचण्डले यसले केही समय लिए पनि एमसीसीकै कारणले गठबन्धन नटुट्ने बताए। प्रधानमन्त्रीसँगै एमसीसीका विषयमा विज्ञहरूसँग छलफल गर्ने क्रममा आफ्नो कुराकानी भएको तर माओवादी केन्द्रको राष्ट्रिय सम्मेलनपछि छलफल गर्ने सहमति भएको प्रचण्डले बताएका छन्। दर्शकबिन एमसीसी पास गर्न दिनु हुँदैन भन्ने सबैजनाले कमेन्टमा दबाव स्वरूप नो एमसीसी भनेर कमेन्ट गर्नुहोला। त्यसैगरी अब अर्को समाचार। बेलायतमा एकै दिन अहिलेसम्मकै सबैभन्दा बढी सङ्क्रमित पाइएका छन्। यहाँका अधिकारीहरूले दिएको जानकारी अनुसार बुधबार मात्र 1,06,000 भन्दा बढी सङ्क्रमित भेटिएका हुन्। यसअघि यहाँ एकै दिनमा 96,000 जना जतिमा यो भाइरसका सङ्क्रमित भेटिएका थिए। नयाँ कोरोना भाइरसको सङ्क्रमण सुरु भएदेखि नै एकै दिनमा देखिएको यो सबैभन्दा बढी सङ्क्रमित सङ्ख्या हो। बेलायतमा पछिल्ला केही हप्ताहरूमा कोरोना भाइरसको प्रकोप बढ्दै गएको देखिएको छ। हरेक दिन जसो सबैभन्दा धेरै सङ्क्रमितहरू देखिन थालेका छन्। यहाँका अधिकारीहरूले प्रकोप सुरु भए यता सबैभन्दा धेरै सङ्क्रमित बढेको बताएका छन्। यहाँ केही समय यता हरेक दिन कोभिडको घातक मानिएको ओमिक्रोन भेरिएन्ट पनि बढ्दो देखिएको छ। यसकारण यहाँका कतिपय कार्यक्रमहरूमा पनि प्रतिबन्ध लगाउन सुरु गरिएको छ। यहाँ अहिलेसम्म 1,16,00,000 भन्दा बढी सङ्क्रमित पुगिसकेका छन्। त्यसैगरी अब अर्को प्रसङ्ग। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पर्सामा 151 किलोको मालाले सम्मान गरिएको छ। नेकपा एमालेको कार्य जिल्ला समिति पर्साले आयोजना गरेको पार्टी प्रवेश कार्यक्रममा पार्टी कार्यकर्ताहरूले उनलाई 151 किलोको माला लगाइदिएका हुन्। जगन्नाथपुर गाउँपालिकामा राखिएको पार्टी प्रवेश कार्यक्रमका लागि ओली पर्सा गएका थिए। उनले विभिन्न पार्टी छाडेर एमाले प्रवेश गर्नेहरूलाई स्वागत गरेका छन्। त्यसैगरी अब अर्को प्रसङ्ग। देशकै अग्रणी तथा ठूलो नेटवर्क सेवा प्रदायक कम्पनी क्लासिक टेकले देशभरि ब्रान्च म्यानेजरदेखि फाइबर टेक्निसियनसम्म 664 कर्मचारीको माग गरेको छ। दुर्गम क्षेत्रदेखि साना साना गाउँघरमा थप सेवा विस्तार गर्दै ग्राहकलाई छिटो तथा छरितो सेवा प्रदान गर्न कम्पनीले देशभरि कर्मचारीको माग गरेको हो। नेपालमा सन् 2009 देखि सञ्चालनमा आएको कम्पनी 12 वर्षमै 74वटा जिल्लाका 103 आउटलेटबाट सेवा सञ्चालनमा ल्याएको छ। कम्पनीले स्टाफहरूलाई विशेष सेवा सुविधा दिँदै आएको जनाएको छ। सामाजिक सुरक्षा कोषमा पनि लागेको र कर्मचारीहरूले राम्रो पहिचान पाउने कम्पनीले बताएको छ। त्यसैगरी अब अर्को प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिगका केही खेलहरू स्थगित भएका छन्। कोभिड-19 को सङ्क्रमण व्यापक मात्रामा फैलिएको भन्दै लिगका केही खेलहरू स्थगित गरिएको हो। बीबीसीका अनुसार आइतबार हुने लिभरपुल, लिड्स युनाइटेड तथा वोल्स र वाटफोर्ड बीचको खेल स्थगित भएको हो। लिड्स र वाटफोर्डले यसअघि आफ्ना धेरै खेलाडीमा कोभिड-19 को सङ्क्रमण देखिएको भन्दै आयोजकहरूसँग खेल स्थगित गर्न आग्रह गरेका थिए। सोही आग्रह अनुसार आइतबार हुने दुवै टोलीको खेल स्थगित गरिएको हो। एभर्टनका राफेल बेनिटेजले भने आफ्नो टोली खेल भने यथावत राखिएकोमा आश्चर्य व्यक्त गरेका छन्। एभर्टनले पनि आफ्ना केही खेलाडीहरूमा कोभिड सङ्क्रमण, चोट र बिरामी पर्ने समस्या देखिएको भन्दै खेलहरू स्थगित गर्न आग्रह गरेको थियो। हवस् त दर्शकवृन्द, यो खेल खबरसँगै आजलाई केही महत्त्वपूर्ण र काम लाग्ने समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। हवस् त, अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँको बाँकी पल शुभ बितोस्। नमस्कार।